नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन हामी समसामयिक सामाजिक सांस्कृतिक आर्थिक र राजनीतिक विषयहरूमा छलफल र बहस गर्दै आइरहेका छौँ। यस क्रममा यो जनसवाल कार्यक्रममा समसामयिक विषय र पछिल्लो समयमा यो कोरोना सङ्क्रमणको विरुद्ध कोभिड-19 विशेष कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। यही सन्दर्भ र यही पृष्ठभूमिमा आज हामी नयाँ सन्दर्भका साथ नयाँ विषयका साथ उपस्थित भइसकेका छौँ। आजको छलफलका क्रममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ विशाल भट्टराई। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद प्रमिला राई। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। खास गरिकन आज हामीले संसदमा प्रस्तुत भएको संविधान संशोधनको विषय र समाजवादी पार्टीले गैर सरकारी विधेयकको रूपमा प्रस्तुत गरेको संविधान संशोधनको विषयमा हामीले छलफल र बहस गर्ने जमर्को गरेका थियौँ। तर समाजवादी पार्टीका सांसदहरू चाहिँलाई हामीले आमन्त्रण गर्दा गर्दै उहाँहरू उपस्थित हुनु भएन। त्यसैले यो संविधान संशोधनको विषयलाई प्रवेश गराउनु त्यति अनुपयुक्त भएकोले हामीले आज चाहिँ बजेट सम्बन्धी र समसामयिक विषय कोरोना सङ्क्रमणको विषय र यसका उपचारको सन्दर्भमा मान्य सांसदहरू सङ्घीय सांसदहरूको भूमिकाको सन्दर्भमा सरकारको भूमिकाको सन्दर्भमा हामी छलफल र बहस गर्नेछौँ। सबैभन्दा पहिला म कार्यक्रम सुरु गर्दाखेरि चाहिँ म नेपाली काङ्ग्रेसकी सांसद प्रमिला राई, उहाँ उदयपुर जिल्ला निवासी हुनुहुन्छ, उहाँलाई चाहिँ प्रश्न राख्न चाहन्छु। अहिले संसदमा सङ्घीय संसदमा प्रस्तुत भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गर्नुभएको बजेटमाथि संसदमा छलफल भइरहेको छ। यो बजेटले चाहिँ देशको स्थिति अर्थात् अहिलेको चाहिँ चुनौतीहरूलाई समाधान गर्न सकिन्छ सकिँदैन ओभरअल कुरामा पहिला यहाँले भन्ने होला, त्यसपछि हामी चाहिँ अरू त्यसको अन्तर्निहित विषयहरूमा आउनेछौँ। पहिला यहाँले चाहिँ छोटोमा बजेटमाथिको तपाईँहरूको दृष्टिकोण राखिदिनु होला। धन्यवाद। अब अहिलेको जुन हाम्रो यो अर्थमन्त्रीज्यूले बजेट ल्याउनु भएको छ, बजेट भाषण भइसकेको छ, त्यसमाथि पनि हामीले छलफलमा पनि भाग लिइसक्यौँ। अझै केही कुराहरू बाँकी छन्। त्यसैले अहिलेको जुन बजेट आएको छ मलाई लाग्छ समग्रमा यो गोलमटोल पाराले पुरानै कुरालाई धेरै कुरालाई निरन्तरता दिएको देखिन्छ र अहिलेको यो जुन सङ्क्रमण छ यो कोभिड-19 को सङ्क्रमण जुन यो कोरोना भाइरसले चाहिँ अहिले जनता अब एकदम भोक र रोगसँग दुइटैसँग लडिरहेको अवस्थामा तत्काल अब उहाँले अब बोल्ने समयमा त लेख्ने र बोल्ने समयमा त धेरै कुराहरू उहाँले चाहिँ छाउनु भयो र तत्काल यो अहिलेको जुन किसिमले समस्यामा परेका छन् रोगले पनि भोकले पनि त्यो विषयलाई चाहिँ ठ्याक्कै यसको अहिले तत्काल जनतालाई यो रोग र भोकको लाई चाहिँ नियन्त्रण कसरी गर्ने र राहत कसरी पुर्याउने भन्ने कुरो देखिएन र अब सबै कुरालाई गरिनेछ अथवा गरिएको छ भन्ने कुरा आए तापनि अहिले तत्काल गरेर यो जुन गाउँमा धेरै पीडित अब हामीले सुनिराखेका छौँ रोडमै व्यक्तिहरू काम गर्दा गर्दै मजदुरहरू भोकै मरेको कुराहरू आएका छन्। हामीले प्रत्यक्ष आँखाले पनि देखेका छौँ। एकजना समथिङ तामाङ रोडमा लडिराखेको त्यसलाई धेरैतिरबाट आयो। उहाँले चाहिँ अब दैनिक मजदुरी गरेर खाने मान्छे अब अहिलेको यो बन्दको कारणले गर्दाखेरि उहाँलाई चाहिँ खानपिन नभएर उहाँको परिवार पनि कोही नभएको उहाँ चाहिँ हिँड्दै ढलेर उहाँको चाहिँ जुन मृत्यु भयो त्यो एकदम दुःखदायी कुरा हो र त्यस्ता जुन जनताहरू छन् जसको एक पैसा आउने छैन, परिवार छैन अथवा रोगको सङ्क्रमण भयो उहाँहरूलाई तुरन्तै चेक गर्ने PCR को अथवा अहिले RDT को कुरा छ, RDT ले गरेको चेक गरेको पोजिटिभ आउने, PCR ले गरेको फेरि नेगेटिभ देखाउँछ। अब यस्तो कुरालाई ध्यान नदिएको र अहिले खालि यो बजेटलाई मात्रै निरन्तरता दिएको, जनतालाई यो गर्छु उ गर्छु यसो गरौँ यति छुट्यायौँ उति छुट्यायौँ भन्ने कुरा छ। यो चाहिँ एकदम स्पष्ट नीति र यो जनतालाई
राहत प्याकेज हामीले चाहिँ निर्धारण गरेका छौँ भनेर बजेटमा आयो, तर त्यो राहत प्याकेजको पनि कुनै नीति अथवा त्यसमा कुनै स्पष्ट नभएकोले जनताहरू एकदम अन्योलमा छन् र जो हिजोको अवस्थामा जनताहरू पीडा र रोग र भोगको पीडामा थिए, आज पनि जनताहरू त्यही अवस्थामा छन्। उनीहरूले राहत पाएको अवस्था छैन। त्यो गाउँ गाउँमा अहिले पिसिआर टेस्ट नभएर भारतबाट आएकालाई कसरी रोक्ने, बाहिरबाट बोर्डरबाट भित्र छिर्नेलाई त्यसको व्यवस्थापन पूर्ण रूपमा सरकारले गर्न नसकेको, त्यसलाई टार्गेट नगरेको हुनाले आज सयौं हजारौं व्यक्तिहरू त्यो क्वारेन्टाइनको व्यवस्था र चेकको व्यवस्था नभएकोले गाउँमा पसिराखेका छन् र त्यसको कारणले अहिले संक्रमण पनि दिनदिनै बढिरहेको र मृतकहरू पनि दिन बिराएर 3 दिनमा 1 जना मर्ने गरेको छ। त्यसै हुनाले यसलाई चाहिँ ठ्याक्कै टार्गेट नगरेको भन्ने अहिलेको मेन उद्देश्य, अहिलेको बजेट त्यसमा हुनुपर्ने थियो, तर त्यो नभएर यो छरपष्टै तरिकाले गर्न खोजिएर, तर के गर्न खोजेर तत्काल समाधान के हो भन्ने कुरो चाहिँ त्यो आएको देखिँदैन। हुन्छ, म अरू विषयमा पछि आउनेछु। अहिले म मान्य विशाल भट्टराई कहाँ जान चाहन्छु। अहिलेको यो बजेटले विद्यमान सङ्कटलाई समाधान गर्न सक्छ जस्तो लाग्छ यहाँलाई? एकदम जनताको प्रतिनिधिको हैसियतले यहाँ के भन्नुहुन्छ? सबभन्दा पहिलो कुरा त अब यो विशेष अवस्था मुलुकमा उत्पन्न भएको छ। यो विशेष अवस्था इतिहासमा बिरलै मात्रै आउने घटना परिघटना हो। यस बेला नेपाल मात्रै होइन, विश्वव्यापी रूपमा कोभिड-19ले सिङ्गो 7 अरब मानव समुदायलाई आक्रान्त पारेको अवस्था छ। त्यसले कुनै न कुनै रूपमा प्रभावित नभएको देश कमै मात्रै छ। अब त्यस भएको हुनाले हामीले चालेका कदमहरू कुनै न कुनै रूपमा यसबाट प्रभावित हुन्छन् भन्ने सच्चाइलाई सबभन्दा पहिला हामी सबैले आत्मसात गर्न जरुरी छ। यो चाहिँ मानवले पछिल्लो शताब्दीमा सामना गरिरहेको चुनौती मध्येको सबभन्दा ठुलो चुनौतीको रूपमा हाम्रो सामुन्नेमा आएको छ। र यसबेला सरकारले सार्ने नीतिहरू, सरकारले अघि सार्ने बजेटहरू, सरकारका कार्यक्रमहरू स्वाभाविक रूपमा यसबाट प्रभावित हुन्छन् नै। कारणले गर्दाखेरि कुरो के हो भन्नुहुन्छ भने, अब अहिले बजेट आउँदाखेरि, नीति कार्यक्रम आउँदाखेरि पनि हामीले अपेक्षा गर्ने कुरा के हो त भन्नुहुन्छ भने, यसका आजका मुलुकका मुख्य चुनौतीहरू जे हुन् त्यसलाई पहिला चिन्हित गर्ने, पहिचान गर्ने र तिनको समाधान खोज्ने, त्यही नै हो मेन कुरा भनेको चाहिँ। जस्तो कि हामीले धेरै वर्षदेखि हाम्रो बजेटको, हाम्रो कार्यक्रमको प्राथमिकता तय गर्दाखेरि गरिबी निवारणलाई गर्ने गर्यौं। विगतमा गरिबी निवारण हाम्रो पहिलो प्राथमिकता दशकौंदेखि हुँदै आयो। तर यसपटकको प्राथमिकता के भयो त बजेटको नीति कार्यक्रमको भन्दाखेरि, सबभन्दा पहिलो प्राथमिकता नै कसरी यो महाव्याधिबाट मुलुकलाई, जनतालाई मुक्त गर्ने भन्ने आयो। नम्बर 1 मै त्यही कुरा उल्लेख भएको छ। काठमाडौँमा तपाईको चाहिँ अस्पतालहरूको उन्नति गर्नेदेखि लिएर गाउँ तहसम्मको स्वास्थ्य केन्द्रहरूलाई चाहिँ स्तर उन्नति गर्ने गरी यो कार्यक्रम आएको छ। बजेट पनि तदनुरूप नै छुटिएको छ। हामी सबैलाई थाहा छ, यो वर्ष चालु आर्थिक वर्षमा हामीले लक्ष्य लिएको राजस्व हामीले सङ्कलन गर्न सकेनौँ, किनभने आर्थिक कारोबारहरू ठप्प भइसकेपछि, व्यापारिक कारोबारहरू ठप्प भएपछि स्वाभाविक रूपमा तदनुरूपको हामीले राजस्व सङ्कलन गर्ने अवस्था भएन। राजस्व कम हुने बित्तिकै बजेटको साइज घट्ने कुरा स्वाभाविकै भइहाल्यो। बजेटको साइज घटेसँगै हामीले हाम्रा जुन गतिविधि विकासका कार्यक्रमहरू थिए, अन्य क्रियाकलापहरू थिए, ती स्वाभाविक रूपमा तिनीहरू एउटा साइजमा घटे नै। त्यो यो शाश्वत सत्यलाई हामी सबैले चाहिँ स्वीकार गर्नै पर्यो। अब अहिले सरकारले 4-5वटा मूलत प्राथमिकता तय गरेको मैले यो बजेटमा पाएको छु। यद्यपि म अर्थशास्त्रको विद्यार्थी पनि होइन, यसको कुनै विज्ञ पनि होइन र यसमा मैले अनावश्यक रूपमा म आफूलाई जानकार मान्छेको रूपमा प्रस्तुत गर्न पनि चाहन्न। मलाई त आज चाहिँ खास गरी इन्डिजिनस टेलिभिजनले संसदमा विचाराधीन रूपमा रहेको संविधान संशोधनको विषयमा कुराकानी गर्ने भनेर बोलाएको कारणले म त्यस अनुसार तयारी गरेर यहाँ चाहिँ केही पुस्तकहरू, संविधानहरू सहित उपस्थित भएको थिएँ। एकाएक विषय परिवर्तन भएको कुरा आयो। यसको मतलब के हो भने बजेटमा कुनै बहस छलफल गर्न नचाहेको मैले भन्ने कुरा कुनै पनि हालतमा होइन, तर त्यो विषयको ज्ञाता र विज्ञ
नजानेको कुराको विज्ञ र ज्ञाता बन्नु हुँदैन। मैले हजुर सामान्यतया सामान्य रूपमा मात्रै म यसको चाहिँ एउटा चाहिँ तपाईको बिचमा छलफल गर्न चाहन्छु सक्छु। त्यो के हो भने अहिले हामीले प्राथमिकता तय गरिरहँदाखेरि चाहिँ खास गरी 4-5 प्राथमिकता हामीले तय गरेका छौँ। पहिलो कुरो यो महामारीबाट कसरी मुलुकलाई मुक्त गर्ने, जनतालाई जोगाउने कसरी, पहिलो त्यसैमा आधारित छ र अथवा स्वास्थ्य क्षेत्रको स्तरोन्नति सबभन्दा पहिलो प्राथमिकतामा छ। दोस्रो कुरा भनेको हामीले शिक्षामा जोडिएको छौँ। शिक्षा अहिले लकडाउनको कारणले गर्दाखेरि पठन पाठन विश्वविद्यालयदेखि लिएर विद्यालय तहको सबै तहको पठन पाठन अवरुद्ध छ। औपचारिक शिक्षाकोमा आएको असाध्यै ठुलो एउटा यो व्यवधान हो। यो व्यवधानलाई कसरी हल गर्ने भन्ने कुराले अनलाइन शिक्षालाई अलिकति जोड दिन खोजेको मैले देखेको छु। अनलाइन शिक्षा जोड दिइरहँदा ग्रामीण भेगमा इन्टरनेटको जुन समस्या छ त्यो समस्यालाई हामीले आत्मसात गर्नै पर्छ, त्यसको समाधान हामीले खोज्नुपर्छ। अर्को कुरो के हो भन्नुहुन्छ भने यसको तेस्रो प्राथमिकता भनेको रोजगारी हो। रोजगारी भन्नासाथ दुईटा कुरा आउँछन्। एउटा चाहिँ हाम्रो प्रत्येक वर्ष हाम्रो श्रम बजारमा झन्डै 5 लाखको बेरोजगारहरू रोजगारी खोज्दै आउनुहुन्छ। यस्तो बेलामा अलिकति बजेटको प्राथमिकताको कुरा गर्छु। अब रोजगारीको सन्दर्भमा विदेशबाट रोजगारीबाट निकालिएका वा त्यहाँबाट बिदा भएका हाम्रा युवाहरूको एउटा समस्या छ भने त्यसको रोजगारीको पनि समस्या छ। चौथो कुरा हामीले कृषिलाई प्रधानता दिएका छौँ र कृषिको माध्यमबाट व्यापक मात्रामा रोजगारी सृजना गर्ने कुरा गरिएको छ। यस्तै यस्तै प्राथमिकता भएको हुनाले यो बजेटको वक्तव्य धेरै मैले अघि भनिहालेँ, म यसको विज्ञ होइन, तर धेरै बलिएको पनि छैन। नीतिहरू स्पष्ट छन्, किसानी गरिएका छन्, प्राथमिकताहरू तय गरिएका छन्। भएसम्मको हाम्रो बजेटको जे हो त्यसलाई चाहिँ विनियोजन गरिएको छ। स्वास्थ्यमा, शिक्षामा, श्रम, रोजगारी, कृषिमा प्राथमिकता दिएको छ। त्यसो भएको हुनाले धेरै अल्मलिएको जस्तो म देख्दिनँ। अहिले स्वास्थ्यको जुन प्राथमिकताको कुरा गर्नुभएको छ, स्वास्थ्यको क्रममा बजेटको शीर्षकहरू हेर्दाखेरि चाहिँ धेरै स्वास्थ्यका पूर्वाधारहरू अस्पताल बनाउने भन्ने कुरा छ। अघि प्रमिला मान्यजीले भने जस्तै अहिले तत्कालको लागि चाहिने स्वास्थ्य उपकरण, किट्स तथा अर्थात् स्वास्थ्यकर्मीको अन्य उपचार पद्धतिहरूको बारेमा चाहिँ बजेट छैन भन्ने कुरा गर्नुभएको छ। त कतिको विश्वस्त हुनुहुन्छ यो स्वास्थ्यको बजेट नै प्राथमिकतामा आएको भन्ने कुरामा? अब बजेटको सबभन्दा पहिलो त बजेटलाई बुझ्नै पर्यो, किनभने अब यसको बारेमा सार कुराहरू नबुझिकन हामी धेरै यसमा प्रष्ट हुन सक्दैनौँ। दोस्रो कुरो के हो भन्नुहुन्छ भने बजेट कस्तो परिस्थितिमा आयो, बजेट आउनुको वस्तुगत अवस्थाको सापेक्षतामा आएको अवस्थाको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो दोस्रो कुरा त्यो। तेस्रो कुरा भनेको के हो भन्नुहुन्छ भने हामीले तपाईँको चाहिँ प्रतिपक्षीय आँखा वा चाहिँ हाम्रो नजर कहाँनिर खोट देखिन्छ भन्ने किसिमले होइन। म कयौँ सत्ता पक्षका विपक्षका मानिसहरूको पनि अभिव्यक्ति सुनिरहेको छु। वस्तुगत धरातलमा टेकेर हामीले बोलेका कुराहरू नै वास्तवमा जनताका लागि ग्राह्य र स्वीकार्य पनि हुन्छन्। खालि तपाईँको चाहिँ म कहाँ छु, म कुन पोजिसनमा छु, म कुन कुन ठाउँमा उभिएको छु त्यो नजरबाट होइन, एउटा सदाशयताको नजरबाट र देशको एउटा तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भने एउटा जिम्मेवार नागरिकको तहबाट उभिएर हामीले हरेक कुराको विश्लेषण गर्नुपर्ने हुन्छ। एकल काँटे वा तपाईँको एक पाखे भएर हामीले विश्लेषण गऱ्यौँ भने जेमा पनि खोट देख्न पाइन्छ। त्यसमा त्यतातिर म जान चाहन्न बिल्कुलै। कुरो के हो भन्नुहुन्छ भने बजेटमा आर्थिक क्षेत्रको स्वास्थ्य क्षेत्रका 3वटा कुरालाई महत्त्व दिएको छ। एउटा ग्राउन्डदेखि केन्द्रसम्मको स्वास्थ्य चौकीहरूदेखि अस्पतालसम्मका सबै त्यो अस्पताललाई स्ट्रेन्थन गर्ने कुरा आज मात्रै गरिएको होइन, भोलिलाई पनि गर्न खोजेको छ दीर्घकालीन रूपमा। दोस्रो कुरो अल्पकालीन रूपमा तत्काल गर्नुपर्ने केही कामहरूमा ध्यान दिएको देखिन्छ, जस्तो कि हामीले तत्काल कोरोना भाइरसका डेडिकेटेड हस्पिटलहरू निर्माण गर्ने, डेडिकेटेड एम्बुलेन्सहरू तय गर्ने, कसरी ग्रामीण भेगबाट बिरामीहरू भयो भने अस्पतालसम्म पुर्याउने। हेर्नुहोस् पत्रकार साथीहरूलाई यो जानकारी नै छ, म तपाईँलाई जानकारी गराउँछु। आजभन्दा 3 महिना अगाडि हामीले कोभिड-19 को रोगको उपचार गर्नु पर्यो भने यहाँ टेस्ट गर्नु पर्यो भने हङकङ लानु पर्थ्यो। मैले केही पूर्व स्वास्थ्य मन्त्रीहरूको खुब ठुल्ठुलो गफ गरेका सुने। मैले यसो गरेको थिएँ, उसो गरेको थिएँ। एउटा PCR टेस्ट गर्न हङकङ पुर्याउनु पर्ने ठाउँबाट अहिले देशका 20वटा ठाउँमा
टेस्ट गर्ने अवस्था यो अहिलेको यो सरकारले विकास गरिसकेको छ। यसमा चाहिँ तपाईँको चाहिँ अहिले पनि अरू देशको जनसङ्ख्याको तुलनामा टेस्ट गर्ने हो यसको। हामीले अरूसँग हेर्दाखेरि अरू देशहरू दक्षिण एसियाकै कुरा गर्ने हो भने पनि अरू देशको तुलना गर्दाखेरि हामीले अरू देशको जनसङ्ख्याको सापेक्षतामा हामीले धेरै ठुलो सङ्ख्यामा टेस्ट गरेका छौँ। किनभने भारतको जनसङ्ख्या भनेको 1 अरब चाहिँ 30 करोड जनसङ्ख्या हो। अब त्यसको तुलना गरेर हामीले यहाँ थोरै भयो भनेर भएन नि, त्यो जनसङ्ख्याको तुलनात्मक रूपमा हेर्नु पर्यो, अरू देशसँग पनि हेर्नु पर्यो। त्यस कारणले गर्दा टेस्टहरू कम भएको छ स्वाभाविक रूपमा, किनभने संसारमै यसको अभाव छ, संसारमै हारालुट छ, तानातान छ, उत्पादन कम हुन्छ, बजारमा माग ठुलो छ, अरबौं मान्छेले यसको खोजी गरेका छन्। यस्तो बेलामा अभाव हुनु स्वाभाविक हो, चाहे त्यो तपाईँ हुनुहोस्, चाहे म हुँ, चाहे चाहिँ जोसुकै सरकारमा बसे पनि आजको वस्तुगत सच्चाइ यही नै हो। यस्तो बेलामा तपाईँको चाहिँ सरकारले गएका जुन प्रयासहरू छन् त्यो सन्तोषजनक नै छन् र अझ यसलाई अझै बढाउनुपर्छ, अझै कोसिस गर्नुपर्छ, अझ बढी नागरिकको सुरक्षामा ध्यान दिनुपर्छ, त्यसमा कुनै दुविधै छैन। हस्, धन्यवाद। म प्रमिला राई कहाँ जान चाहन्छु। नेपाली काङ्ग्रेसले यो बजेटको चाहिँ विरोध गरिरहेको छ अथवा समालोचना गरिरहेको छ भन्नु पर्ला। वस्तुवादी हुन नसकेको हो नेपाली काङ्ग्रेस? वस्तुवादी हुन नसकेको वस्तुवादी हुन नसकेको होइन, काङ्ग्रेसले यथार्थ सत्य कुरालाई चाहिँ काङ्ग्रेसले उठाइराखेको छ र सरकारले आफ्नो सत्ता बचाउने र ढाकछोप गर्ने कार्यनीति अथवा व्यवहारले गर्दाखेरि आज देश ठुलो सङ्कटमा छ। रोगसँग त हामी यो विश्वव्यापी रूपमा फैलिएको रोगसँग हामी लड्नु भनेको हामी पनि अब त्यसमा परेका छौँ। तर अन्य कुरामा पनि हामी हेर्ने हो भने भ्रष्टाचार व्यापक छ। आजको लागि हाम्रो माननीय विशाल भट्टराईज्यूले भन्नुभयो आज मात्रै होइन भोलिलाई पनि गर्नुपर्छ, त्यसै अनुसार बजेट आएको अथवा गरेको उहाँले चाहिँ नेगेटिभ तरिकाले चाहिँ प्रतिपक्षको हिसाबले बोल्नुहुन्छ भन्ने होइन। भोलिको लागि भन्दा जिउबा चाहिँ घिउ खाइन्छ भन्ने एउटा उखान छ नेपालीमा। त्यसै हुनाले आज हामीले बाँच्ने र बचाउने कसरी, भोकले नमरोस्, रोगले नमरोस्। आज जनता भारतमा विभिन्न ठाउँमा काम गर्न गएका मजदुरहरू रातभरि दिनभरि हिँडेर बोर्डर पार गरेर आएर आफ्नो देशमा आएर प्राण त्यागेको अवस्था पनि छ। किनभने आफ्नो देशभन्दा प्यारो अरू कसैलाई पनि हुँदैन। र त्यसै हुनाले आज हामीले तत्काल नेपाली काङ्ग्रेसको धारणा के हो भने तत्काल जनताले पाउनु पर्ने र बचाउनु पर्ने, उसले स्वास्थ्य सेवा पाउनु पर्ने, उसले चाहिँ आफ्नो चाहिँ खानपिनको लागि मान्छे त पहिले त बाँच्न खानै पर्छ, त्यसबाट रोगसँग हामी सङ्घर्ष गर्छौँ। त्यसैले त्यो विषयमा सरकार केन्द्रित नभएको पुरानै ढाँचामा बजेट आएको यो गराउन निरन्तरता आजभन्दा 10 वर्ष पहिलेको विषय जुन विकासहरू निर्माणहरू पूर्वाधार विकासहरू छन्, कार्यहरू छन्, त्यसैलाई निरन्तरता दिँदै अहिले पनि यो विशेष गरेर अब स्वास्थ्य क्षेत्रमा के बढी रकम छुट्या तापनि यो उपयुक्त, यो पर्याप्त छैन। हाम्रो भनाइ त्यो तत्काल हामीले व्यापक रूपमा क्वारेन्टाइन र त्यो सामग्री किटको चाहिँ व्यवस्था गरिनुपर्ने। जो जनता आज स्वास्थ्य उपचार नपाएर गाउँ पसे, किन पसे त? यत्रो सजगता आज 3 महिना हुन लागिसक्यो। यो जुन कोभिड-19 ले संक्रमण हाम्रो देशमा मात्र 3 महिना भइसक्यो, लकडाउनै 3 महिना हुन आँटिसक्यो, पुग्न आँटिसक्यो भने यत्रो महिनासम्म पनि सरकारले त्यसलाई किन तदारुकताका साथ लान सकेन र जनतालाई आवश्यक पर्ने हाम्रो स्वास्थ्य सामग्री र त्यो आवश्यक क्वारेन्टाइनहरूको व्यवस्था हामीले सामान्य त्यो पनि हामीले व्यवस्था गर्न नसकेर जनताले नपाएर गाउँ पसेका छन्। र अहिले टार्गेट हाम्रो के हो भने त्यो आउने विकासहरूलाई भोलिको दिनमा हामी सोचौँला, तर अहिले हामी बाँच्ने र बचाउनेतिर हामीले लाग्नुपर्ने र त्यो आवश्यक बजेट चाहिँ छुट्टिएको हुनाले अहिले कतै जनताहरूको कतै पनि ध्यान छैन। खालि कसरी बाँच्ने, कसरी बचाउने, भोकबाट हामी कसरी चाहिँ पेटभरि खान पाउने भन्ने मात्रै चिन्ता भएकोले अहिले सरकारको ध्यान त्यहाँ मात्रै जानुपर्ने थियो। सबभन्दा पहिले स्पटमा हामीले त्यो बोर्डर चाहिँ को एरियामा गएर बाहिरबाट आउने व्यक्ति नेपाली जनताहरूलाई
उनीहरूलाई उपचार र क्वारेन्टाइनको व्यवस्था गरिनुपर्ने थियो र ती गाउँ गाउँमा भएका अथवा ती भोकै 10 दिन हिँडेर भारतबाट आएका व्यक्तिहरूलाई पहिले खानपिन र स्वास्थ्य चेक गराएर मात्रै गाउँ पठाउनु पर्ने थियो र गाउँ पठाउँदाखेरि पनि स्थानीय सरकारसँग सम्बन्धित रहेर उनीहरूलाई अब यति व्यक्तिहरू तपाईँको वडा अथवा तपाईँको पालिकाको व्यक्तिहरू तपाईँले जिम्मा लिनुहोस् भनेर अनि उनीहरूलाई जिम्मा लिएपछि अनि आफ्नै स्थानमा पनि लगेर उनीहरूले चाहिँ केही जाँच चेकहरू गराएर क्लियर गरेर मात्रै पठाउनु पर्ने थियो। त्यो चाहिँ भइरहेको छैन र यो गरौँला। अनि रेल हवाई जहाज रेल अब त्यो पानी जहाज र सुरुङ मार्गको कुरा मात्रै लगातार दोहोरिएको छ। त्यसै हुनाले काङ्ग्रेसले चाहिँ यही कुरामा चाहिँ ज्यादा फोकस गर्छ र पहिले बचाउँ र अहिलेको जुन बजेट आएको छ यो विषयमा यो कुनै पनि आधारमा अहिलेको अवस्थामा यो उक्त छैन र यो जुन किसिमले बन्नुपर्ने थियो यो कार्यक्रमहरू त्यो तरिकाले नबनेको हुनाले यो वस्तुगत आधारमा होइन हामीले व्यावहारिक आधारमा हामीले भनिराखेका छौँ र अहिलेको जुन सरकारको जुन नियत छ अब चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। अब आज आएर तुरन्त 25 गतेसम्म सबैले चाहिँ कर तिर्नुपर्ने भनेर चाहिँ जुन अर्थ मन्त्रालयबाट सूचना भएको छ 25 गतेसम्म तिर्नेलाई कर तिर्नेलाई चाहिँ जरिवाना छुट भनेर यो अहिलेको अवस्थामा मान्छे बाँच्नलाई कति गाह्रो भएको छ, पुरा बन्द छ। कसरी त्यो व्यवसायीहरूले चाहिँ उद्योग व्यवसायीहरूले कर तिर्छन्? यो कतिको व्यावहारिक छ? यो हामीले आफै पनि बुझेर सुनेर हेरेर हामी बुझ्छौँ र अहिलेको सरकारको जुन किसिमको एउटा मनस्थिति छ अब खालि जुन राजस्व र आन्तरिक ऋण र बाह्य ऋण अनि अनुदानबाट हामीले सरकार चलाउने विकास गर्ने काम गर्ने भन्ने छ। यो अहिलेको अवस्थामा कुनै पनि उपयुक्त समय होइन। जुन हिजोको जुन रेमिटेन्स आउँथ्यो त्यो रेमिटेन्स बन्द भएको छ। सबै नेपालीहरू आफ्नो देश फर्किँदै गरेको अवस्थामा यो पुरा देश बन्द भएको अवस्थामा कसैले चाहिँ काम गर्न पाएको छैन, रोजगारी पाएका छैनन्, उद्योग व्यापारहरू बन्द छ। कृषिमा भनेको मल बिउहरू नपाएर अहिले हामी मैले समाचारमा सुनेको थिएँ अब 30 रुपियाँमा पाउने जुन धानको बिउ अहिले 50-60 रुपियाँ परिराखेको छ। त्यता सरकारले ध्यान दिएको खै सहुलियत अब जनतालाई सहुलियत दिने, कृषकलाई सहुलियत दिने अथवा निःशुल्क गर्ने भन्ने छ। यो कहाँ प्रयोग भइराखेको छ? यसमा अनुगमन किन छैन? सरकारको ध्यान किन छैन? हाम्रोतिर हाम्रो चाहिँ जनताको पक्षमा हाम्रो सवाल छ र अहिलेको तत्काल भोलिको लागि भन्दा अहिलेको लागि तत्काल सोच्नुपर्छ सरकारले भन्ने हाम्रो भनाइ। अहिले अब विशाल मान्यजीले आफ्नो पालोमा जवाफ दिनु होला। तपाईँलाई एउटा मात्रै क्रस क्वेसन, अहिले सरकारले राहत प्याकेजहरू सुरु गरेको छ, वैदेशिक रोजगारबाट फिर्ता ल्याउने पनि काम गरिरहेको छ, बोर्डरको मान्छेलाई पनि एउटा मापदण्ड बनाएर ल्याउने भनिरहेको छ। ती सकारात्मक पक्षहरू चाहिँ यहाँहरू मान्नुहुन्न हो? होइन, राहत प्याकेज सुन्नुहोस् है कुमार सर, राहत प्याकेजहरू वितरण गर्ने भनेर सरकारले बोल्यो पनि, आफ्नो बजेट भाषणमा पनि बोलेको छ। तर म एउटा संसदको हैसियतले भन्छु, म आफ्नो जिल्लामा जनताहरूसँग प्रत्येक दिन हाम्रो सम्पर्क हुन्छ। राहत प्याकेज चाहिँ कहाँ पुगेको छ त? कसरी पुगेको छ? को मार्फत पुगेको छ? कसलाई जिम्मा दिएको छ? त्यसको नीति के छ? कुन नीतिले? हामी पनि त एउटा प्रतिनिधि भएकोले, जनप्रतिनिधि भएकोले हामीलाई पनि केही चाहिँ जारी हुनुपर्छ कि सरकारले एक्लै आफ्नो कार्यकर्तालाई लगेर खटाएको छ कि कार्यकर्तालाई मात्रै वितरण गरिएको छ कि होइन भने समग्र रूपमा सबै जनतालाई पुगेको हो भने जनताको पनि सबै जनता त फटा हुँदैन, सबै व्यक्ति फटा हुँदैन। उनीहरूले पनि हामीले सरकारले दिएको राहत, सरकारले वितरण गरेको राहत हामीले पाइरहेका छौँ। हामी खानपिनमा हामी भोकबाट हामी वञ्चित छौँ, रोगबाट हामी चाहिँ जुन पाइएको छ, सहयोग पाइएको छ अथवा स्वास्थ्य सामग्रीहरू पाएका छौँ भन्नुपर्ने। आज त त्यो नभएर गाउँ गाउँमा तपाईँको यो हाम्रो प्रधानमन्त्रीज्यूले केही समय पहिले हामीले 70-80 करोड रुपियाँ राहत वितरण गरेका छौँ भन्ने कुरा गर्नुभयो। 70-80 करोड रुपियाँ कहाँबाट कहाँ भयो, कहाँबाट को मार्फत गयो? त्यो प्रधानमन्त्रीज्यूले आफैले भन्नुभएको छ र राहत हामी वितरण गरेका छौँ अथवा राहत प्याकेज ल्याएका छौँ भन्नुभयो। त्यो राहत प्याकेजको नीति के छ? कोबाट गएको छ त? त्यो जनप्रतिनिधिबाट गएको छ कि सिधै स्थानीय तहलाई दिएको छ? त्यो गुपचुप अथवा त्यसलाई सञ्चार माध्यममा नल्याएको कि प्रचारमा नल्याएको कि त्यसमा के छ? त्यो नीति के छ? त्यो हामी स्पष्ट छैनौँ। त्यसै हुनाले अब यो दोष लगाउने भन्दा पनि यदि
मान्य विशालजी पनि हाम्रो ठाउँमा हुनुभएको भए यसको लागि उहाँले पनि पक्कै पनि उहाँ सरकार पक्ष भएर बोल्नुहुन्छ। सरकारले सबै गरेछ भन्छन्, हामी सरकारको भन्दा बाहिर छौँ, हाम्रो सरकार जनतासँग छ, देशसँग छ। त्यसै हुनाले हामीले यो भयो है भन्ने हाम्रो एउटा कर्तव्य पनि हो, हामीले गर्न पनि पर्छ। त्यो कुनै त्यसमा चाहिँ दोस्रोपन कसैलाई नगरौँ। विशाल भट्टराई पनि भोलि मेरो ठाउँमा हुनुभयो भने र म सरकार पक्ष भयो भने विशाल भट्टराईले हामीले के उठाउँछौँ त्यो भन्दा कैयन गुणाले उहाँहरूले विरोध गर्नुहुन्थ्यो। हुन्छ, म फेरि आउनु छु। विपक्षको कारणले मात्रै होइन, हामी एउटा जुन जनताको प्रतिनिधि भएकोले पनि हामीले त्यो कुराहरू उठाउनु पर्छ। कमी कमजोरीलाई हामीले खबरदारी गर्नुपर्छ र जनतालाई सेवा पुर्याउनु पर्छ। छिटोभन्दा छिटो उनको बाँच्न पाउने अधिकार, उहाँहरूको खाद्यको अधिकार, उहाँहरूले चाहिँ उपचार गर्न पाउने अधिकार छिटोभन्दा छिटो पुर्याउनु पर्छ भन्ने हाम्रो खबर हुन्छ। हामी यहाँ आज चाहिँ नेपाल सरकारले संसदमा सङ्घीय संसदमा ल्याएको बजेटमाथि दुईजना सङ्घीय संसदका सदस्यहरू बिच हामी छलफल गरिरहेका छौँ। खास गरिकन बजेट सम्बन्धी छलफल गरिरहेका छौँ। हाम्रो यो छलफलमा, यो जनसवाल कार्यक्रममा छलफलमा सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसकी सांसद प्रमिला राई, त्यसै गरिकन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद विशाल भट्टराई। हामी यो छलफललाई, यो बहसलाई निरन्तर राख्नेछौँ, तर एकैछिनको सानो विश्रामपछि फेरि आउनेछौँ। फैलिन नदिनु नै महामारी रोकथामको उत्तम उपाय हो। अहिले विश्वलाई नै तहस नहस बनाइरहेको कोरोना महामारीबाट जोगिन खोक्दा वा हाच्छिउ गर्दा मुख छोपौं। बेला बेलामा साबुन पानीले मिची हात धौं। हातले अनुहारमा भरसक नछौं। मुखमा मास्क लगाउँ वा रुमालले ढाकौं। सकेसम्म घरमा वा एक्लै बसेर काम गरौं। भिडभाडमा नजाउँ। आफन्त वा अरू व्यक्तिसँग भेट्दा 3-4 पाइला परैबाट कुराकानी गरौं। हात नमिलाउँ र अङ्कमाल नगरौं। निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ। नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौं। महामारीबाट बस्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ। डराएर होइन, होसियार भएर ज्यानमा र कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ। इन्डिजिनियस टेलिभिजन। फिल मिजुतिराङ नेसम चोथप ल्यामुयिन तिङसङ जम्बुलिङ हुरुङ चमे जुहुदु कोरोनो नेरिमने क्योथप लोग्यकुताङ लिपा ग्यकुप कपला खा उपो तुछोला हिचिकताङ छुथोन लाकपा मुन्ने टुतुप लाकबे च्याङाला खाङ तुपतुप मेरेगुप खाला खारे ग्यकुपताङ नप्चिकी खा उपो Chungsin Kangba Chigrang Tene Laka Kirop, Memangki Fala Modo, Rangi Mitang, Miyambi Mula Tetupala, Komba Sumji Pachagni Surang, Tamye Kirop, Lakwa Tituptang, Pangba Depup Laka, Mikiro, Cha Wauti Wato Kyasin, Utongo Kale Chungsin, Lokombo Gyapsin Tang, Ju Tang Chetudoke. Tak Tongsong Kyasin, Dapo Sula Yin Sinang, Korono Nerim Konung Tuki, Zaki Amjitang Mula, Delwa Kiro, Nerim Tesur Kyopula, Mi Kyan Magi, Teri Tigne Kiguki, Jua Kyani Min, Chakfo Kyani, Tapmin, Nerim Coronavirus, Samet Tongov, Indigenous Television. आदरणीय दर्शकबिन इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको यो जनताको सवाल जनसवाल कार्यक्रम हो। यो कार्यक्रममा तपाईलाई विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। आजको छलफल कार्यक्रममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद, उहाँ खोटाङ जिल्लाबाट निर्वाचित सांसद हुनुहुन्छ विशाल भट्टराई। त्यसै गरिकन हामीसँग नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद प्रमिला राई हुनुहुन्छ। दुवैजनालाई म विश्रामपछि स्वागत गरेर म विशाल भट्टराई कहाँ जान चाहन्छु। अहिले चाहिँ अघि प्रमिला राईजीले केही कुरा उठाउनु भएको छ, यो सन्दर्भमा तपाईँको दृष्टिकोण के छ अनि त्यसपछि म अरू थप कुराहरू आउँछु। पहिला विशाल भट्टराईलाई समय दिन्छु। बजेट वक्तव्यमा अहिलेको विद्यमान चुनौतीको सामना गर्न जनतालाई राहतको प्याकेज दिनुपर्छ, सबै तह तबकाका जनतालाई भनेर सरकारले प्राथमिकता दिएको छ। अर्थमन्त्री आफैमा एउटा चाहिँ नि अर्थतन्त्रको असाध्यै ठुलो विज्ञ हुनुहुन्छ, पढाइ पनि
विषयमा त्यसपछि लामो समयदेखि कहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, कहिले राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा या अरू थुप्रै ठाउँहरूमा काम गरेर विश्वका ठुल्ठुला चाहिँ नि दात्री निकायसँग पनि सम्बद्ध हुँदै काम गरेर आउनुभएको नाताले उहाँलाई यस विषयमा ठुलो विज्ञता पनि छ। बजेटको मैले यसो हेर्दाखेरि बुँदा नम्बर 49 देखि 59 सम्म 11वटा बुँदामा चाहिँ राहतको कार्यक्रम घोषणा गरिएको छ सरकारको तर्फबाट। के व्यवसायी, के व्यापारी, के साना ठुला व्यापारीहरू या चाहिँ राहत नपाएका जनता सबैको राहतको व्यवस्था यो बुँदाहरूमा मैले अघि भनेका बुँदाहरूमा उल्लेख गरेको छ। हुन त यसअघि नै नेपाल सरकारले स्थानीय तहलाई चाहिँ विशेष गरी राहत वितरणको काम चाहिँ अधिकार दिएको थियो र देशका 753वटा स्थानीय सरकारहरूले आफ्नो ठाउँको आवश्यकता अनुसारको राहत वितरणको कार्यक्रम सम्पन्न गर्यो र माननीय प्रधानमन्त्रीज्यूले देशभरिका 753वटै स्थानीय सरकारले वितरण गरेको राहत चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जसरी देशभरिको आँकडा आएको छ त्यसका आधारमा उहाँले 80 करोडको राहत वितरण गरेको कुरा तथ्याङ्क सुनाउनु भएको हो। आजसम्मको सामान्यतया चाहे भूकम्प पीडितको कुरा होस्, चाहे बाढी पहिरोको कुरा गरौँ, चाहे अरू प्रकारका चाहिँ प्राकृतिक विपत्तिहरूका परेका बेला चाहिँ वास्तवमा स्थानीय सरकारकै महत्त्वपूर्ण हो र स्थानीय सरकारकै माध्यमबाट हामीले गर्नुपर्छ, किनभने त्यो सरकार नै जनतासँग सबभन्दा नजिक हुन्छ। त्यसमा सबै पार्टीका छौँ हामी, त्यसमा कुनै एउटा पार्टीले हाम्रो पार्टीको बढी होला तर सबै पार्टीले स्थानीय सरकार बनाएका छन्। त्यसकारणले त्यो सबै देशभरिको 753वटा सरकारको आँकडा हो। सरकारले पनि त्यसमा राम्रै ध्यान छु। यस अर्थमा चाहिँ म यो कुरा पहिला प्रश्न गर्न चाहन्छु। अब त्यो तथ्याङ्कहरू कहाँ कसले हुन सक्छ, सबैलाई थाहा हुन्छ भन्ने जरुरी पनि छैन, सबैले बुझ्छ भन्ने पनि जरुरी छैन। तर मूल कुरा के हो त भन्नुहुन्छ भने कोही पनि जनताले आफ्नो नजिकको सरकार, आफूलाई भोट मागेका भोट हालेका प्रतिनिधि चाहे जितोस् चाहे हारोस्, तर प्रतिनिधिलाई मलाई समस्या पर्यो भन्न जान पाउनुहुन्छ। पहिला यो चुनाव नहुँदासम्म चाहिँ कर्मचारीलाई हजुरी गर्नुपर्ने, कर्मचारीको टेबलमा पुग्नुपर्ने, त्यो कर्मचारीले पनि भोट माग्नु नपर्ने कारणले, जनताप्रति खास उत्तरदायी हुनु नपर्ने कारणले एउटा सिफारिस खोज्न पनि यता र उता भौँतिनु पर्ने अवस्थाबाट अहिले जनताले आफैले भोट हालेर जिताएका प्रतिनिधिलाई जति बेला पनि फोन गरेर भेटेर भन्न पाउनुहुन्छ, घरमा जान, अफिसमा जान पाउनुहुन्छ। यो खालको चाहिँ व्यवस्था हामीले खालि नकारात्मक कुरा मात्रै गरेर जनताको मनोभावना भड्काउने कुरा भन्दा पनि हामीले सकारात्मक सोचका साथ हेर्नुपर्छ। यो असाध्यै ठुलो उपलब्धि हो अहिलेको परिवर्तित सन्दर्भमा। त्यसकारणले गर्दा यदि कसैले राहतको कुरामा समस्या परेको भए ग्रामीण भेगमा, यद्यपि ठुलो जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा प्रत्यक्ष जनप्रतिनिधिसँग कतिपय मजदुरहरू, विद्यार्थीहरू पुग्न सक्नु भएन होला, तर ग्रामीण भेगमा त्यो समस्या छैन। आफ्नो जनप्रतिनिधिलाई जतिखेर पनि भेट्न पाउँछ, त्यसकारण त्यत्रो ठुलो समस्या मैले देखेको छुइनँ। तर राजधानी उपत्यकाभित्र या ठुलो बसोबास भएको क्षेत्र, सहर बजारतिर राहतको केही समस्याहरू भएको छ। म आफ्नै कुरा गर्नुहुन्छ भने पनि लकडाउनको सुरुको अवधि म खोटाङमै थिएँ, त्यसपछि म फर्केर आइसकेपछि काठमाडौँ संसद चल्ने भएपछि म यता आएँ। आइसकेपछि मैले खोटाङको काठमाडौँमा बसोबास गर्ने जनताहरू जसको दैनिकी एकदमै समस्याग्रस्त छ, चुलै बन्द हुने अवस्था छ, उनीहरूको लागि चाहिँ हुनेसँग लिने र नहुनेलाई दिने भन्ने एउटा अभियान सञ्चालन गरेर खोटाङका 500 जना घर परिवारलाई अहिले काठमाडौँ बसोबास गर्नेलाई राहत उपलब्ध म आफै उपस्थित भएर गराइरहेको छु र उनीहरूसँग साक्षात्कार पनि गरेको छु। यस अर्थमा के हो भने कतिपय टोलहरूले, सङ्घ संस्थाहरूले, वडाहरूले ठुलो जनताको समुदायलाई भेला गरेर खाना पनि खुवाइरहेको मैले त्यो राहत बाँड्ने कुरा काठमाडौँ उपत्यकाभरि देखेँ। र केही मिडियाबाजी गरेर मान्छेहरूले झोला बोकेर घरै जाँदै गरेका दृश्यहरू देखाएर एकदमै विकराल समस्या छ जस्तो बनाएर केही सुरुमा प्रचारबाजीहरू भए, पछि केही जनतालाई जिल्ला जाने वातावरण पनि कतिपय ठाउँमा बनाइयो, लकडाउन उल्लङ्घन गर्ने कतिपय ठाउँमा पठाउने कामहरू भए।
कतिपय ठाउँमा मजदुर विद्यार्थीहरूलाई उद्धार गर्ने काम पनि भए। त्यसकारणले गर्दा यो क्रम चाहिँ आगामी दिनमा सङ्कट बढेर गयो भने बढी हामीले गर्नुपर्छ। त्यसका लागि के प्रतिपक्ष, के सत्तापक्ष, के स्थानीय सरकार, के प्रदेश सरकार, के केन्द्रीय सरकार, हामी सबै खाले जनप्रतिनिधिहरू यस्तो जनताको सरकारको विषयमा चाहिँ एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। तब मात्रै जनताको समस्या हामी समाधान गर्न सक्छौँ। त्यसो भएको हुनाले सरकारले आफ्नो क्षमताले भ्याएसम्म, बुद्धि बखतले भ्याएसम्म यस विषयमा गम्भीरतापूर्वक लागेको मैले देखेको छु। र यसबाट चाहिँ सबै खाले राजनीतिक दलले जितेका स्थानीय सरकारहरूले पनि मेहनतपूर्वक काम गरेको देखेको छु। यता छिटपुट रूपमा कहिलेकाहीँ सानो घटनालाई आम घटना यही हो कि यही प्रवृत्ति नै यही अन्तिम हो कि अब योभन्दा अरू केही भएकै छैन कि जस्तो गरी चित्रण गर्ने, बुझ्ने, ग्रहण गर्ने कम हुन्छ। हाम्रो समाजले नकारात्मक पनि छ ज्यादा, सकारात्मक कुरा भन्दा नकारात्मक कुरालाई बढी खोजी गर्ने, त्यसैलाई बढी चर्चा गर्ने, त्यही मात्रै अन्तिम सत्य हो कि जस्तो गर्ने यता कता त्यो प्रवृत्ति पनि छ। तर हामीले जनतालाई निराश बनाएर केही भएको छैन, केही हुँदैन, यो देशमा यो सतीले सरापेको देश हो, यहाँ केही हुँदैन भन्ने प्रकारको निराशा पस्किने काम चाहिँ केही मान्छेहरूले त्यो प्रवृत्ति नै बोकेर, झोलै बोकेर हिँडे जस्तो, त्यसैलाई तपाईँको चाहिँ आफ्नो दैनन्दिनै त्यही बनाए जस्तो, एकैछिन फुर्सद नभइकन खालि नकारात्मक कुराको सन्देश प्रचार गर्ने काम मात्रै गरेको जस्तो पनि देखिन्छ। अन्ततः त्यो प्रवृत्ति परास्त भएर जान्छ। देश बन्छ, बनाउनु पर्छ, हाम्रै पालामा बनाउनु पर्छ। हामीले जनतालाई उत्साहित गरेर विकास र समृद्धिको यात्रामा अघि बढाउनु पर्छ। यसको कुनै हामीसँग अल्टरनेट छैन। अरूले आएर बनाइदिँदैन, हामीले बनाउने हो। त्यसकारण यो कुरामा हामी हातेमालो गरेर अघि बढौँ भन्छु। हजुर, यहाँलाई नै म थप प्रश्न गर्न चाहन्छु। यो बजेटले अघि चर्चा भए जस्तै रोजगारीको कुरा महत्त्वपूर्ण ढङ्गले उठाएको छ। अब रोजगारीको कुरा गर्दाखेरि अब बजेटमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वरोजगार कार्यक्रमदेखि लिएर विभिन्न सङ्घ संस्थाबाट तालिम दिने कुरा, 50,000लाई त तालिमै दिने कुरा छ। अनि 6 लाख रोजगारी गर्ने, वैदेशिक रोजगारलाई पनि स्वरोजगारमा संलग्न गराउने भन्ने कुरा छ। कतिको सम्भव कुरा हो? हिजोसम्मको रोजगार कार्यक्रमहरू, नेपाल सरकारको रोजगार कार्यक्रमहरू हेर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम पनि त्यति राम्रो प्रतिफल दिन सकेन भन्ने कुराहरू आइरहेको सन्दर्भमा यो रोजगार दिने चुनौती कतिको चुनौतीपूर्ण हो यहाँको विचारमा? रोजगारी आफैमा एउटा चुनौतीपूर्ण काम हो। चाहे त्यो असाध्यै विकसित र सम्पन्न राष्ट्रहरूमा पनि रोजगारीको चुनौती देखिन्छ। अहिले पनि अमेरिका जस्तो देशहरूमा पनि लाखौँ लाख मान्छेहरू बेरोजगार बनेर सडकमा आउने अवस्थाको यो कोभिड-19ले उत्पन्न गरेको छ। यो सबै हामीले देखे बुझेको, ग्रहण गरेकै विषय हो। हाम्रो जस्तो देशमा त झन् समस्या हुने नै भयो, जहाँ लाखौँ लाख युवाहरू बेरोजगारीको कारणले गर्दा विदेश गएर बस्नुपर्ने बाध्यता छ हाम्रो। र अहिले रोजगारी खोसिएपछि देशभित्र आउने समस्या छ। यस्तो देशमा रोजगारीको विकराल समस्या छ। यसलाई कसैले पनि मिनिमाइज गर्न मिल्दैन र यो छैन भन्न बिल्कुलै मिल्दैन। अघि पनि मैले तपाईँको प्रश्नको जवाफ दिने क्रममा भनेको थिएँ, यस बेलाको हाम्रो मुख्य चुनौती भनेकै खास गरी अरबमा र खाडी राष्ट्रमा, अरू राष्ट्रहरूमा पनि, छिमेकी मित्र राष्ट्र भारतमा पनि हाम्रो नेपाली युवाहरू जो काम गर्नुहुन्छ उहाँहरूलाई उद्योगहरू बन्द भएका कारणले, कल कारखानाहरू बन्द भएको कारणले अथवा रोजगारदाता कम्पनीहरू नै फङ्सनलेस भएको कारणले गर्दाखेरि उहाँहरू अहिले चाहिँ बेरोजगार भएर सडकमा आउनुपर्ने अवस्था उत्पन्न भएको छ। हिजो बेलुकाबाटै सरकारले विदेश उडान प्रारम्भ गरेको छ। मैले सुनेसम्म कोरिया, हङकङको फ्लाइट भइसकेको छ र अरू देशहरूमा पनि अब धमाधम दार गर्ने काम हुन्छ। जसले रोजगारीबाट पाइरहेका छौँ हामी, भिसा सकिएको छ अथवा चाहिँ तपाईँको हामी अहिले सडकमा छौँ भनेर जसले दूतावासमा चाहिँ अनलाइन फर्म भर्नुभएको छ, आफूलाई त्यहाँ रजिस्टर गर्नुभएको छ, उहाँहरूलाई उद्धार गर्ने क्रम चाहिँ सुरु भइसकेको छ। र अब यो क्रम निरन्तर जारी रहने कुरा पनि म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत चाहिँ म आम जनतालाई आग्रह गर्न चाहन्छु। त्यसपछि अब उहाँहरू नेपाल आइसकेपछि उहाँ दिनुपर्ने रोजगारी कुरा, या वर्षै पछि हाम्रो श्रम बजारमा आउने बेरोजगारहरूलाई सम्बोधन गर्ने कुरा जहाँसम्म छ, त्यो स्वाभाविक छ कि ठुल्ठुला कल कारखानाहरू खुल्न नसकेको अवस्थामा, हाम्रा भएकै कारखानाहरू पनि बन्द गर्नुपर्ने अवस्थामा र कोरोनाको कारणले गर्दा भएको लकडाउनका कारणले सम्पूर्ण उद्योग प्रतिष्ठानहरू ठप्प भएको अवस्थामा तत्काल यो रातारात रोजगारी सृजना गर्ने कुरा कसैबाट पनि केही गर्दा पनि सम्भव छैन। अब यसलाई
बिस्तारै तपाईँको कोरोनाको समस्यालाई मिनिमाइज गर्दै यसलाई कम गर्दै हाम्रा उद्योग कल कारखानालाई बिस्तारै एउटा सुरक्षित तरिकाले खोल्दै जाने र रोजगारीको अवस्था सिर्जना गर्दै जाने काम हामीले गर्नुपर्छ। र अहिले सरकारले विशेषतः तत्काल गर्न सक्ने भनेको हामीसँग जमिन छ, हाम्रा जमिनहरू बाँझिएका छन् यो बाहिर गएको कारणले या उत्पादन पद्धति फेरिएका कारणले गर्दाखेरि चाहिँ हाम्रो निर्वाहमुखी खेतीले मात्रै कृषिले मात्रै हामीलाई तपाईँको कुनै पनि प्रतिफल दिन नसकेका कारणले सरकारले केही अब मोडालिटी चेन्ज गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। यस्तो अवस्थामा चाहिँ व्यापक मात्रामा कृषिका कामहरू गर्दै कृषिमा आधुनिकीकरण भित्र्याउँदै औद्योगिकरण गर्दै ठुलो मात्रामा युवाहरूलाई रोजगारी दिनुपर्ने अवस्था उत्पन्न भएको छ। र त्यो सरकारले चाहिँ अहिले यो कार्यक्रम बजेट र नीति कार्यक्रममा ल्याएको छ। र अहिले छोटोमा भन्नु पर्दाखेरि चाहिँ के हो त भन्नुहुन्छ भने आजको हाम्रो मुलुकको सबभन्दा ठुलो चुनौती भनेकै लाखौं लाख युवाहरूलाई रोजगारी सिर्जना गर्ने र काम दिने कुरा हो। हामीले त्यो गर्न सकिएन भने बेरोजगारी भयावह रूपमा उत्पन्न हुन्छ र विदेश बसेका युवाहरू नेपाल आइसकेपछि स्वाभाविक रूपमा विगतको हाम्रो जुन खाद्यान्नको अवस्था थियो त्यसले अपुग हुन जान्छ। झन्डै 20% हामीले खाद्यान्न चाहिँ पुर्ताल गर्नुपर्ने स्थिति हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो उत्पादन र उत्पादकत्वलाई चाहिँ वृद्धि गर्न आवश्यक छ। त्यसका लागि चाहिँ हस्, धन्यवाद। म प्रमिला राईजीका जान्छु। रोजगारी सम्बन्धी तपाईँको केही थप टिप्पणी छ भने भन्नुला प्रमिला राईजी। हजुर, रोजगारी सम्बन्धमा अब अहिले तत्काल त अब रोजगारी कसरी हुन्छ अब सम्भव छैन, तर यो भावी रणनीतिमा रोजगारीलाई प्राथमिकता दिने, त्यहाँबाट अब अहिले विशेष गरेर सबैले हामी पनि भन्छौँ सबैतिरबाट हामीले सुझाव आए अनुसार हाम्रो पहिलो प्राथमिक चाहिँ कृषि नै हो। कृषिले हामीले आधुनिकीकरण गरेर अब बाँझो रहेका जग्गाहरूलाई त्यसलाई चाहिँ प्लटिङ बनाएर अब सरकारले त्यसको व्यवस्था गरेर त्यो कृषिलाई नै हामीले पहिलो प्राथमिकता दिनुपर्ने अवस्था छ। त्यो कृषिबाट पनि हजारौं युवाहरू चाहिँ त्यहाँ रोजगार अथवा त्यसबाट चाहिँ उत्पादन भएको हाम्रो चाहिँ कृषि अथवा विभिन्न अब घरेलु उद्योग अथवा साना चाहिँ उद्योगहरूलाई चाहिँ प्राथमिकता दिएर सानातिना उद्योगहरूलाई पनि सञ्चालन गरेर अथवा सरकारले त्यसमा चाहिँ अनुदान दिएर त्यसलाई सञ्चालन गरेर सामान्य एउटा अहिले तत्काल हामी धेरै गर्न सक्दैनौँ यो बन्दको अवस्थामा, तर अब सरकार रणनीति के त हुनुपर्छ र यी लाखौं लाख नेपालीहरू बाहिरबाट आफ्नो स्वदेश फर्किँदै गएको अवस्थामा यो रोग नियन्त्रण कहिले हुन्छ भन्ने यसको कुनै सीमा छैन। तर अब सधैँभरि लकडाउन गरेर मान्छेहरू भित्रै थुनी राखेर यो रोजगारी सिर्जना हुने र अब खान पाइने भन्ने अवस्था छैन। यो लकडाउनलाई बिस्तारै खोक्रो पारेर सामाजिक दूरी भन्ने अहिले जुन हाम्रो अभियान छ, हामी पनि अब सदनमा जान्छौँ आउँछौँ, हामी पनि सामाजिक दूरीको एउटा नियम अनुसार हामीले हिँड्ने अथवा बैठक बस्ने गरेका छौँ। त्यो कुराहरूलाई अलिकति व्यापकता गरेर अब कृषि र अब यो उद्योगहरूलाई पनि बिस्तारै सरकारले चाहिँ त्यसको व्यवस्था गरेर ती आएर अब हिजो बेरोजगारी भएर यहाँ आफ्नै स्वदेशमा पनि कति अब दही कमाएर खाने ज्यालादारीहरू अहिले चाहिँ हात खुट्टा बाँधिएको छ, घरमा बसेका छन्, बिहान बेलुका खाने कुरो छैन। कमसेकम उनीहरूलाई अब यसलाई लकडाउनलाई बिस्तारै खोकुलो पारेर यो हाम्रो कृषितिर पनि त अब सबै कृषि औजारहरू ल्याउन पर्यो, बिउहरू ल्याउन पर्यो। उनीहरूले चाहिँ अब समाधान त्यो सामग्रीहरू जबसम्म उनीहरूले सामान्य रूपमा सञ्चालन गर्न अथवा किन्न ल्याउन सक्दैनन् तबसम्म यो सम्भव छैन। त्यसै उनीहरूले अब सरकारको रणनीति केही चेन्ज हुन पर्छ र अब बाहिर देशहरूमा पनि कतै कुनै देशमा चाहिँ यसलाई बिस्तारै खुकुलो पारेर अब जनतालाई यो थुनेर राखेर हुँदैन भन्ने र देशको अर्थतन्त्रलाई पनि आर्थिक स्थितिलाई पनि विचार गरेर यसलाई बिस्तारै खुलो पार्दै यो जुन आउने दिनहरूमा अब यो कृषिलाई उद्योगलाई साना मजौला खालका उद्योगहरूलाई सञ्चालन गर्न पर्छ। कृषिलाई विशेष गरेर कृषिलाई प्राथमिकता दिएर अब हिजोसम्म बाँझा रहेका सबै विदेश रोजगारीको लागि विदेश जाने, गाउँघरमा काम गर्ने अथवा कृषकहरू नपाएर मजदुरहरू नपाएर बाँझा रहेका चिजहरूलाई पनि अब यो चाहिँ एउटा ठुलो अवसर हामी नेपालीलाई मिलेको छ। आफ्नै देशको उत्पादन आफ्नै देशमा निर्भर हुने गरेर यसलाई अगाडि बढाउनु पर्छ। यो अब
रोग र भोकलाई एकतिर पहिलो प्राथमिकतामा राखेर त्यहाँबाट कृषि र अब यो उद्योग सानातिना उद्योगहरूलाई पनि यसलाई चाहिँ अगाडि बढाएर रोजगारी अब व्यक्तिहरू घरमा बसेको 3 महिना भइसक्यो बिस्तारै उहाँहरूलाई चाहिँ यो रोजगारीमा अथवा कार्यमा अगाडि बढाउनु पर्छ र रोजगार अब मसँग केही छैन म केही गर्न पाइनँ मसँग छैन भन्ने अवस्थालाई न्यूनीकरण गर्नको लागि आवश्यक छ र रोजगारीको लागि रोजगारी भन्नाले स्वरोजगारको लागि आफ्नै गाउँघरमा कृषिबाट उद्योगबाट अब घरेलु चाहिँ उद्योगबाट यिनीहरूलाई उद्योगमा आबद्ध गरेर हामीले अगाडि बढ्न पर्छ मलाई त्यस्तो लाग्छ रोजगारी अब यो लाखौं नेपालीहरु रोजगारी बेगर भएर नेपालमा थुप्रिँदाखेरिको अवस्था हिजो जुन थियो बाहिरबाट आएर कमाएर ल्याउँथे रेमिटेन्स मिल्थ्यो देश पनि चलेको थियो उनीहरु आर्थिक पनि बलियो थियो आफ्नो बालबच्चा पढाउने आफ्नो घर परिवार चलाउने एउटा घडी किन्ने आज त्यो सबै न्यून भएर यो जिरोमा झरिसकेको छ त्यसैले आज चाहिँ कसरी बाँचौं र म बाहिर हुने पनि कसरी आफ्नो मातृभूमि पुगौं मरे पनि म आफ्नै देशमा मरौं आफ्नै माटोमा मरौं भन्ने जुन नेपालीहरुलाई पहिले उद्धार गर्नुपर्ने आफ्नो स्वदेश ल्याउनु पर्ने स्वदेशमा आइसकेको हाम्रो विदेशी नेपालीहरुलाई चाहिँ उनीहरुको सिप र ज्ञानलाई आधार बनाएर त्यसको एउटा डिटेल सर्वे गरेर उहाँहरुको क्षमता र सिप अनुरूपको काम अथवा कार्यहरु हामीले आफ्नै देशमा उत्पादन गर्न पर्छ र परनिर्भर नभए अब लाखौं करोडौंको सामान खाद्यान्न अथवा फलफूल तरकारीहरु जुन इन्डियाबाट आउने गर्छ हामी विषादी तरकारीहरु खाँदै छौं त्यस महिनौं दिनसम्म बर्डरमा रहन्छ नेपालीहरु रोक्न चाहन्छन् फेरि पनि सरकारले त्यसलाई विस्तारै धन्यवाद दिएर यहाँलाई विषादी खाद्यान्नहरु हामीले खाने गरेका छौं त्यसलाई बिल्कुल रोक्नु पर्छ र हाम्रो देशमा अनेकौं फलफूल हरेक किसिमका फलफूल र तरकारीहरु पशुपालन माछा मासुहरु हाम्रै देशमा उत्पादन गरेर स्वरोजगार पनि त्यसैबाट हुन्छ र सरकारले यसैलाई प्राथमिकतामा राखेर अगाडि बढ्न पर्छ मेरो यही चाहिँ भनाइ हो। कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौं हामीसँग समय थोरै छ म अन्तिममा मात्र यो इन्डिजिनस टेलिभिजन भएको हुनाले यो एउटा प्रश्न मैले गर्नै पर्ने हुन्छ दुवैजनालाई पहिलो प्रश्न म प्रमिला राईकैमा म भन्न चाहन्छु यो बजेटले सीमान्तकृत आदिवासी अल्पसंख्यक दलित अर्थात त्यस्ता किनारामा परेका समूहहरूलाई चाहिँ छोएन त्यसमा चाहिँ प्रमुख प्रतिपक्ष र सत्तापक्ष बीच चाहिँ एकदम समझदारी भएको त्यसमा चाहिँ कुनै प्रतिपक्षले पनि आवाज नउठाएको सरकारले पनि कुनै वास्ता नगरेको सहमतिको विषय हो यो चाहिँ यो आदिवासीलाई दलितलाई कुनै बजेट नदिने भन्ने कुरामा चाहिँ के हो हजुर यो अब अहिले यो प्रतिपक्ष र सरकार पक्ष अब यो दुईटै मिलेको अवस्था पनि छैन किनभने सरकार पक्षले त प्रतिपक्षलाई दुश्मनकै रूपमा जहिले पनि अब हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ कुराहरु सुन्यो भने मैले मात्रै गरेको मेरै सरकारले मात्रै गर्ने हामी मात्रै सक्षम छौं प्रतिपक्ष त अब तपाईं कति विवादमा पनि निमछुरा र कमजोर भनेर निमछुरा चाहिँ प्रतिपक्ष उहाँहरुलाई केही आउँदैन बोल्न सक्नुहुन्न हामीलाई समर्थन गर्नुहुन्छ भनेर चाहिँ व्यङ्ग्यात्मक तरिकाले हामीलाई होच्याइरहेको अवस्थामा सरकार पक्ष र प्रतिपक्षको सल्लाह केही छैन तर सरकार पक्षबाट चाहिँ अहिलेको जुन यो बजेट भनौं अथवा लगातार 2-3 वर्ष भयो यो दुई तिहाई बहुमतको सरकारले एकलौटी बदल्याएको अवस्थामा यो शान्तकृत आदिवासी जनजाति थारू मधेसीहरूको जुन आयोगहरूलाई अथवा उनीहरूको विकासको लागि उनीहरूको उन्नतिको लागि कुनै बजेटहरू त्यस्तो खालको अब केही ल्याएको छैन र हामी वास्तवमा म एउटा जनजाति भए पनि जनजाति नभएर म चाहिँ समग्र राष्ट्रकै बारेमा मात्रै अहिले बोल्नुपर्ने पनि भएकोले यो मसँग अब कति बजेट जनजाति आदिवासी जनजाति अथवा मधेस र अथवा यी सीमान्तकृतको त कुरै छाडौं यहाँ बहुसंख्यक चाहिँ जुन यो देशको बहुसंख्यक जनसंख्या रहेको जनजातिकै बारेमा यहाँनिर ओझेल पारिएको छ त्यसै हुनाले यो कसरी सरकारले सोचेको छ आदिवासी जनजाति मधेसको पनि समस्या छ दलितको समस्या दलितको अब हेर्नुस् भर्खर मात्रै त्यत्रो 6 जना मान्छेमाथि निर्मम चाहिँ आक्रमण गरेर हत्या गरियो त्यो दलित अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ दलित अथवा यो समान चाहिँ
अधिकारको लागि कुनै जात भात रहने छैन भने हाम्रो संविधानले भनेको छ, सबैलाई समानता दिएको छ संविधानमा। तर आज त्यत्रो निर्मम हत्या हुँदा निर्मला पन्त जस्तो एउटा 13 वर्षको बालिका माथि त्यत्रो ठुलो बलात्कारपछि हत्या भयो, त्यसको अहिलेसम्म छानबिन सरकारले ल्याउन सकेको छैन। त्यसैले महिला, आदिवासी जनजाति, यो मधेस, सीमान्तकृत, यो केही पनि अहिले सरकारले ध्यान दिएको छैन। र अहिले तत्काल त हामीले उठाउनु भन्दा पनि यो समग्र जनताको लागि नेपाली काङ्ग्रेसले उठाएको छ, त त्यता पनि हाम्रो ध्यान जानुपर्छ। र अहिलेको अवस्थामा त्यता सरकारको ध्यान छैन। मैले देखे अनुसार, मैले हेरे अनुसार, वक्तव्य सुने अनुसार त्यता कुनै दृष्टि छैन। र अहिलेको अवस्थामा अलिक विषम परिस्थिति यो COVID-19 को कारणले पनि यो संक्रमणतिर बढी ध्यान दिनुपर्ने सरकारको पनि जिम्मेवारी रहेको र प्रतिपक्षले पनि यसैलाई बढी टार्गेट गरेर बोल्नुपर्ने, आवाज उठाउनु पर्ने भएकोले अब यो विशेष गरेर होइन, अब सहमति त नराम्रो कुरो हुँदै होइन, तर यस विषयमा चाहिँ छलफलै गरेर बजेट कटाउँ, सहमति नै कायम गरौँ, लु कटाउँ है भनेर न कसैले प्रस्ताव गरेको छ, न कसैले सहमति जनाएको छ, न बजेट कटौती नै भएको छ। यो किसिमको चाहिँ तपाईँको एक किसिमको अघि पनि मैले भने हाम्रो समाजले नकारात्मक कुरालाई छिटै ग्रहण गर्छ भन्ने नाममा जे पनि भन्नु चाहिँ हुँदैन। त्यसकारण यो बजेट कटौती, टोटल बजेटमा बजेटको आकार कटौती भएपछि प्रत्येक शीर्षकमा कटौती भयो बाँड्ने स्थानीय पूर्वाधार विकास कार्यक्रम 6 करोड थियो, 4 मा झरो। एकछिनलाई एउटा उदाहरण दिएँ मैले। त्यही प्रकृतिका कार्यक्रमहरू देशभरि काटिएका छन्, विकास निर्माणमा पनि काटिएका छन्। यो आजको बाध्यता हो। 16 अरबको बजेट अब चाहिँ थियो, अझ यो बढेर जानुपर्ने होइन। हरेक वर्ष 20% चाहिँ कम्ती यसको साइज बढ्ने हो कम्तीमा पनि। तर यो वर्ष हामीले घटाइसकेपछि स्वाभाविक रूपमा बजेटका सबै कुराहरू शीर्षकहरूमा कम त भयो नै। राजस्व उठेन, नउठेपछि त गर्नै पर्यो। अझ पनि यो समस्या कति लम्बिन्छ थाहा छैन। तर योजनाबद्ध रूपमा जानी कसैप्रति आग्रह पूर्वाग्रह राखेर बजेट कटौती गरेको भन्ने कुरा चाहिँ किमार छ पनि सत्य कुरा होइन। अब नकारात्मक कुराको खेती मात्रै नगर्ने हो भने म एक दुईवटा सकारात्मक कुरा बताउँछु तपाईँलाई। संसारको कुनै पनि देशमा एका दुई केही विरलै देशमा मात्रै स्थानीय सरकारमा 41% महिलाको प्रतिनिधित्व देशभरि छ। यो दुनियाँमा कहीँ खोज्दा पाउनुहुन्न। संसदमा तलदेखि प्रदेशदेखि सङ्घीय संसदसम्म महिलाको 33% प्रतिनिधित्व छ। हामीले सम्पूर्ण आदिवासी जनजाति, महिला, दलित, मधेसी, थारू सबैको प्रतिनिधित्व संविधानमा सुनिश्चित गरेका छौँ। अपाङ्गको समेत चाहिँ हामीले सुनिश्चितता गरेका छौँ। यस्तो बेलामा स्वाभाविक छ यो पुगेको छैन, अपुग छ, अपर्याप्त छ, गर्नु धेरै बाँकी छ। तर आजको वस्तुस्थितिको सापेक्षतामा जे जति गरिएको छ त्यो चाहिँ तपाईँको स्वाभाविकै रूपमा हामीले लिनुपर्छ र आगामी दिनमा यसलाई बढाएर लाने कुरामा मेरो पुरै सहमति हुन्छ। बढाउने कुरामा मेरो जोडबल रहन्छ। तर अहिले गरेको कुरा अन्याय नै होइन। अन्तिममा के छ भने विशाल भट्टराईजी यहाँले भन्न सक्नुहुन्छ आधा मिनटमा? मेरो मुख्य कुरा के हो भने तपाईको यो लोकप्रिय कार्यक्रम मार्फत बजेटको सन्दर्भमा आजको देशको चर्चाको विषय र बजेट वास्तवमा अर्थतन्त्र मेरुदण्ड नै हो राज्यको, त्यो विषयमा केही छलफल गरेर हाम्रा भनाइहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। प्रमिलाजी के भन्न चाहनुहुन्छ अन्तिममा? हजुर, अब सर्वप्रथम त यो अब इन्डिजिनियस टेलिभिजन को सम्पूर्ण परिवार र विशेष तपाईलाई म धन्यवाद दिन चाहन्छु कुमारजीलाई। र यो टेलिभिजन मार्फत हामीलाई जनताको चाहिँ कुराहरू समस्याहरू राख्ने अवसर दिनुभयो। र म यही मार्फत भन्न पनि चाहन्छु, अहिले जति देशभरि अथवा विश्वमै यो COVID-19 जुन यो हाम्रो कोरोना भाइरसले आतंकित बनाएको छ, सम्पूर्ण विशेष गरेर महिला बालबालिकालाई यसले ठुलो समस्या र आक्रमण गरेको छ। सबै सम्पूर्ण दिदीबहिनी अथवा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नआत्तिकन आफ्नो नियम पालन गरेर समयमा खानपिन, आफ्नो इम्युनिटी पावरलाई बलियो बनाएर रोगसँग लड्ने क्षमता बनाइराख्नुहोस्। र तपाईहरू आफ्नो यो नियमलाई पालना गरेर हामीले सामान्य नियम हामीलाई थाहा भइसकेको छ, थाहा भइसक्यो। त्यही नियम पालन गरेर सबै एकदम ढुक्क भएर रोगसँग लडौँ र हामी बाँचौँ र भोलिको आफ्नो जुन जीवनशैली छ त्यसलाई अलिकति परिवर्तन गर्दै हामी अगाडि बढाउने कोसिस गरौँ। सबैलाई यही भन्न चाहन्छु। धन्यवाद। विशेष गरेर कुमारजीलाई नमस्कार, धन्यवाद दिन चाहन्छु। धेरै खुसी लाग्यो। उहाँहरू हुनुहुन्थ्यो
नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद प्रतिनिधि सभाका सदस्य विशाल भट्टराई र त्यसै गरिकन नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य प्रमिला राई, उहाँ दुवैजनालाई आजको छलफलमा सहभागी भएर हाम्रो दर्शकहरूलाई अमूल्य विचार सन्देश र सुझावहरू दिनुभएको छ, सन्देशहरू दिनुभएको छ, उहाँहरू ज्ञानहरू बाँड्नु भएको छ। यसको लागि टेलिभिजनको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिएर कार्यक्रमबाट छुट्टिन्छु। भोलि अर्का अतिथि र अर्को विषयमा हामी छलफल र बहस लिएर आउने नै छौँ। टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँलाई नमस्कार।